सम्पूर्णमा नमस्कार। भिडियो हेरिरहनु भएका र हामीसँग जोडिनु भएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वागत छ क्रिएटिभ एजुकेसनमा। बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी सँग सम्बन्धित विभिन्न कन्सेप्ट र फर्मुलाहरू हामीले अघिल्लो क्लासमा छलफल गरिसकेका छौं। अब आजको क्लासमा हामी मीनसँग सम्बन्धित सम्पूर्ण प्रब्लमहरू टीयूका विगतका एक्जामहरुमा कस्ता कस्ता प्रब्लमहरू आएका थिए र अब कस्ता कस्ता आउने सम्भाव्य प्रब्लमहरू छन् ती सबैको बारेमा हामी यस भिडियोमा छलफल गर्ने छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आजको क्लासमा सुरुदेखि अन्तिमसम्म बस्दा यहाँ मैले दिएका टिप्स र ट्रिकहरूले तपाईलाई एक्जाम लेखिरहँदा पक्कै पनि त्यो फ्रुटफुल हुनेछ, तपाईलाई स्मरण आउनेछ। ल आजको क्लासमा जाउँ है त। अब मीनसँग सम्बन्धित प्रब्लम अन्तर्गत हामीले टीयूमा सोधेका टीयूमा सोधेका फर्स्ट टाइपको यहाँ मैले टाइप 1 लेखेको छु नि। हामी अरू पनि टाइप कति टाइपको आउँछ सबै टाइपको क्वेशनहरु आज सल्भ गर्ने छौं। त्यसमध्ये पहिलो टाइपको तीनैवटा सिरिजमा है इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज तीनटै सिरिजको हामीले क्वेशन लिएको छ। अब यो क्वेशनलाई कसरी सल्भ गर्ने आउनु सल्भ गरौँ है त। अब पहिलोमा दिएको छ हाम्रो इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिजमा छ अब यहाँ यसो हेर्दाखेरि फ्यामिली पनि छ, इन्कम पनि छ। यसो झट्ट हेर्दा डिस्क्रिट सिरिज जस्तो जस्तो पनि देखिन्छ, तर यसमा झुक्किनु भएन है। किन डिस्क्रिट होइन भन्दाखेरि हेर्नु, डिस्क्रिट भएको भए जस्तै यो इन्कमहरु चाहिँ यतिवटा फ्यामिलीको जस्तै 30 ल्याउने चाहिँ 5 वटा फ्यामिली, 50 को चाहिँ 50 इन्कम गर्ने चाहिँ अर्को एउटा निश्चित नम्बर त्यतिवटा भनेको भए त्यो डिस्क्रिट सिरिज हुन्थ्यो। तर इन्डिभिजुअल सिरिजमा हामीलाई के यहाँ दियो भने 1 2 3 4 5 गरेर 5 वटा फ्यामिलीको जस्ट इन्डिभिजुअल इन्फर्मेसन मात्रै दिएको छ नि त। पहिलो फ्यामिलीले 30 कमाउँछ अरे, दोस्रो फ्यामिलीले 50 कमाउँछ अरे। हो, यो तरिकाको इन्फर्मेसन इन्डिभिजुअल सिरिजले कन्टेन गर्यो। ल इन्डिभिजुअल सिरिज हो। अब हामी कसरी निकाल्छौं भन्दाखेरि पहिलो हाम्रो फर्मुला सम्झिने के। यसरी क्वेशन सल्भ गर्दाखेरि पहिलो कुरो भनेको फर्मुला सम्झिने, अनि फर्मुलाले के खोज्छ त्यो निकाल्ने। फर्मुलाको रिक्वायरमेन्ट पूरा भएपछि फर्मुलामा राख्ने हाम्रो एन्सर आइहाल्छ। ल अब इन्डिभिजुअल सिरिजमा हामीले मीन निकाल्दा मीन भनेको हाम्रो x बार हो हैन। x बारमा हाम्रो के हुन्छ समेसन x बाइ n हुन्छ नि त। हो, समेसन x बाइ n हुन्छ। अब हामीले जम्मा निकाल्ने भनेको समेसन x हो यहाँनेरि। अब समेसन x त इन्डिभिजुअल सिरिजमा तपाईले x सबैलाई जोड्ने भन्ने बुझिहाल्नु भयो। यसलाई यहाँनेरि 30 गर्ने प्लस 50 गर्दिने हैन, त्यही सार्दै छु। 90 गर्दिने, 15 गर्दिने प्लस 80 गर्दिने है। अब बाइ n छ नि त। n छ भने कति भयो n भनेको त हाम्रो यही इन्डिभिजुअल सिरिजमा त गन्ने होइन त। 1 2 3 4 5 हामीले 5 वटा इन्फर्मेसन दिएको छ, अथवा यही पनि 5 भयो। यही 5 वटालाई 5 ले भाग गर्दिने है। अब यो जोड्दा कति भयो जोड्नुस् त 260 आयो। अब तपाईले 5 त 5 छदैछ, यो तपाईको भाग गर्दाखेरि कति आयो भन्दाखेरि 52 आयो। ल अब तपाईको यो यदि इन्कम चाहिँ रुपीजमा छ भने अब यसको पनि मीन त रुपीजमा हुने भयो, रुपीज हुने रहेछ क्या। अब तपाईले तल लेख्न पनि सक्नुहुन्छ हैन। द एभरेज इन्कम अफ द 5 फ्यामिली इज 52 भनेर लेखिदिनु भयो भने पनि भयो। ल अब इन्डिभिजुअल सिरिजमा हामीले यसरी गर्छौं। यो त एकदम सजिलो भइगयो नि, सबैलाई जोडेर 5 ले भाग गर्ने हो। अब डिस्क्रिट सिरिजमा कसरी हामी क्याल्कुलेसन गर्छौं भन्ने कुरा पनि हामीले हेरिहालौं। डिस्क्रिट सिरिजमा हामीलाई f दिएको हुन्छ हेर्नु। ल अब f छ नि त। हो, डिस्क्रिट सिरिजमा f दिएको हुन्छ। अब हामीले f लाई पनि समावेश गर्नुपर्ने हुन्छ। अब डिस्क्रिट सिरिजमा अब फेरि फर्मुला एकताल रिमेम्बर गरौँ त के थियो। मीन भन्ने बित्तिकै हामी अघि समेसन x लेख्थ्यौं। अब डिस्क्रिटमा f भएपछि समेसन x हो, तर f पनि थप्नु पर्यो नि त। छ त्यही भएर थप्यो बाइ n हुन्छ। अब यो फर्मुलालाई हामीले अब fx चाहियो नि त। अब fx निकाल्नु पर्यो। अब चाहिँ यसलाई ठ्याक्कै यहाँ टेबलाइजेसन गरौँ। ल x छ, f छ। x भनेको हाम्रो 5 10 15 20 र 25 छ। अब f मा हाम्रो कति छ 4 छ, 6 छ, 8 छ,
5 छ अनि 2 छ। अब हामीलाई के चाहियो भनौँ त, फर्मुलाले के खोज्यो, एफएक्स खोज्यो नि त। हो, खोजेकै कुरो निकाल्नु पर्यो, ठ्याक्कै एफएक्स निकाल्दिने। एफएक्स निकाल्दा के भयो, एफ इन्टु एक्स गुणा गरेको हो, 5 चौको 20 भयो, 10 छ 60 भयो हैन, 15 8 120, 20 पंचे 100 भयो, 25 दुना 50 भयो। अब समेसन भनेको जोड दिने, सबैलाई जोड दिने, समेसन एफएक्स। अब समेसन एफएक्स कति भयो त, 50 गर्दा हाम्रो 350 आयो है, 350 आयो। अब हाम्रो n छ नि त फर्मुलामा हो। अब यो n भनेको चाहिँ के हो, n भनेको त्यहाँ पो हाम्रो के थियो, इन्डिभिजुअल सिरिजमा हामीले गनेर हुन्थ्यौं। अब यहाँ n भनेको चाहिँ जहिले पनि समेसन f हुन्छ ल। समेसन f हामीले निकाल्नुपर्छ, अथवा यो n भनेको पनि तपाईले समेसन f भनेर लेख्नु भयो भने पनि भयो ल। यसरी बुझ्नु पर्यो। अब हाम्रो टोटल कति छ, हाम्रो 25 भयो यो जोड्दाखेरि। अब हाम्रो फर्मुलामा हाल्दिम त, समेसन fx भनेको 350 रहेछ। अब समेसन f भनेको 25 कति भयो भाग गर्दा, हाम्रो एन्सर आयो 14 है त। भनेपछि अब कति रहेछ एभरेज मार्क्स, या त मार्क्सको कुरो छ नि त हो, भनेको मार्क्सको कुरो छ। त्यसो हुँदा हाम्रो एभरेज मार्क्स चाहिँ कति रहेछ, यो डाटा अनुसार, यो डिस्ट्रिब्युसन अनुसार 14 मार्क्स रहेछ के हो। हामीले यसरी क्याल्कुलेसन गर्नु पर्यो। यो पनि एकदमै सहज छ ल, डिस्क्रिट सिरिजबाट पनि। अब हामी डिस्क्रिट सिरिजको पनि बुझिहाल्यौँ। अब कन्टिन्युअस सिरिजमा चाहिँ कसरी क्याल्कुलेसन गरिन्छ त हैन। यहाँ त फेरि क्लास पनि छ, के गर्ने, इन्टरभल पनि दिएको छ। यसरी यहाँ जस्तो त एउटै भ्यालु पनि छैन, हामीलाई लागिरहेको छ नि। तर यो पनि एकदमै सजिलो छ ल। कन्टिन्युअस सिरिजमा हामीले के भनेको थियौँ अघि फर्मुलामा, एकताल फेरि फर्मुला रिमेम्बर गरौँ त हिजोको। यो भनेको हामीले समेसन मिन इज इक्वल्स टु समेसन एफ एम बाई एन गरेको थियौँ नि हो। समेसन एफ एम बाई एन गरेको थियौँ हो। यही फर्मुलालाई रिकल गर्ने एकताल। अनि एम भनेको के हो त, यसकै मिड भ्यालु हुन्छ ल। अब यसलाई पनि मैले सारेँ, हामीले मार्क्स छ मिड भ्यालु भनौँ एम, हामीलाई चाहिने एम यही हो। अब यहाँ फ्रिक्वेन्सी छ, अब कति छ त हाम्रो भनेको 0 देखि 20 सम्म गएको रहेछ हो। यो क्लास डिस्ट्रिब्युसन 0 देखि 20 देखि 40 रहेछ, 40 देखि 60 रहेछ, 60 देखि 80, 80 देखि 100, यो तरिकाले गएको छ नि त हाम्रो हो। अब मिड भ्यालु भनेको हामीले यसको बीचमा कुन पर्छ भनेर निकाल्ने हो के। मिड भ्यालु भनेको बीचको भ्यालु। किन मिड भ्यालु निकाल्नु पर्यो भन्दाखेरि, अब हामीले यहाँ गुणा गर्नु छ हैन, यो त क्लास डिस्ट्रिब्युसन छ, गुणा गर्नलाई कम्तीमा एउटा भ्यालु त चाहियो नि त हामीलाई हो। त्यो चाहिने एउटा भ्यालु चाहिँ हामीले यहाँ लेख्ने हो। अब मिड भ्यालु कसरी लेख्ने भन्दा, यो दुईटाको बीचमा कुन पर्छ त्यही लेख्ने। कुन पर्छ भनेर कसरी पत्ता लगाइन्छ, 0 मा 20 जोड दिनु, फेरि 2 ले भाग गरिदिनु, कति भयो हाम्रो 10 भयो नि हो। 10 चाहिँ हाम्रो यसको मिड भ्यालु हुने रहेछ, 10 हुने रहेछ। अब यो पनि सेम प्रोसेस है, 20 + 40 भनेको 60 हुन्छ, 2 ले भाग गर्दा 30 हुन्छ हो। मिड भ्यालु निकाल्ने प्रक्रिया एकदमै सजिलो छ र। 40 + 50 भनेको कति हुन्छ, 100 हुन्छ, 100 लाई 2 ले भाग गर्दा कति आउँछ, 50 आउँछ हैन। 60 + 80 यही तरिकाले निकाल्ने हो के। सबै भनेको यहाँ 70 आउने भयो, यहाँ 90 आउने भयो, तर तरिका त्यही हो ल, मिड भ्यालु। अब फ्रिक्वेन्सी पनि मैले सार दिइहालेँ। फ्रिक्वेन्सी कति छ भन्दा 4 छ, 6 छ, 8 5 2, यही तरिकाको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ। अब हामीलाई चाहियो एफएम हो। केही दायाँ बायाँ नसोच्ने, फर्मुलाले जे खोज्छ नि त्यही दिने हो के। अब 10 चौको 40 छ, 6 3 18 180 भयो हैन, 8 पंचे 40 400 भयो, 7 पंचे 35 350 भयो, 9 दुना 18 180 भयो हो। अब हामीलाई समेसन एफएम भनेको छ। समेसन एफएम कति छ त हो, यहाँ जोडेर लेख्ने। कति भयो जोड्नुहोस् त, हाम्रो 1150 भयो यो टोटल जोड्दाखेरि हैन, 1150 भयो। अब यहाँ पनि त n भनेको त हाम्रो समेसन f नै हो नि त हो। टोटल f जोड्दा हाम्रो के दिन्छ, n दिन्छ। n कति भयो, 6 4 10 8 18 2 20 5 25 भयो ल। यो पनि हाम्रो 25 भयो समेसन f = टु। अब हामी फर्मुलामा राख्दिम त यसलाई। फर्मुलामा राख्दा कति भयो, समेसन fm/n छ। समेसन fm भनेको हाम्रो आयो 1150 /
समेसन एफ भनेको 25 1150/25 गर्दाखेरि हाम्रो आयो 46 हो। यो के दिएको छ विद्यार्थीको मार्क्सै दिएको छ, त्यसो हुँदा 46 मार्क्स आयो ल। यो भनेको यो तरिकाले गर्न पर्यो। अब यो मिनको क्याल्कुलेसन गर्दाखेरि हाम्रो मिनको यो हामीले जुन गर्यौं यो डाइरेक्ट मेथडले गर्यौं के, हामीले डाइरेक्ट मेथडले गर्यौं। अब यो भन्दा अरु पनि अरुको मेथडहरु पनि छन्, जस्तै हामी यसैलाई एउटा एजुम मिन मानेर हैन बिचको हामी एजुम मान्छौं, एजुम मानेर अनि त्यो एजुम मिनबाट हामीले घटाएर अलिकति छोटो तरिकाले पनि गर्न सकिन्छ। अब त्यो कसरी हो त त्यो एजुम मिन मानेर भने एजुम मिन मेथडबाट पनि हामी सिकौं ल। एजुम मिन मेथड। अब एजुम मिन मेथड भनेको पनि सेम टु सेम डाइरेक्ट मेथड जस्तै हो, तर के गर्छौं भने हामी एउटा बिचको एउटा एजुम मान्छौं। जस्तै यसमा हामीले अब यसमा पनि मिड भ्यालु त निकाल्नै पर्ने हुन्छ। म पहिले त्यो क्लास सार्छु अनि फेरि तपाईहरुलाई गरौँ ल। अब एजुम मिन मेथडमा कस्तो हुन्छ भने नि, एजुम मिन भनेको हामीले एउटा बिचको मिन यो पर्छ भनेर एजुम गर्छौं के, हामीले एउटालाई मान्छौं। अब मिन भनेको यसो हेर्दाखेरि बिचमा यो छ, हामीले 50 लाई मानौ मिन हाम्रो पर्छ होला भन्ने कुरा भयो। अब एजुम मिन मेथडमा मिन निकाल्ने भनेको यसमा के हुन्छ भने हामीले सानो खालको x माने पनि भयो अथवा d माने पनि भयो ल। यसमा फर्मुला त त्यही हो हैन, समेसन f त भइहाल्छ हाम्रो d/n गर्छौं ल। यसलाई समेसन f/n गर्छौं अनि हामीले एजुम मिन मानेको हुन्छ नि अगाडिको हो, त्यो जोडेर हामीले यसरी मिन निकाल्छौं। किनभने हामीले यहाँ 50 त घटाएको हुन्छ हैन, यो 50 त हामी घटाउँछौं अहिले हो, त्यो घटाएको एजुम मिनलाई हामीले लास्टमा फर्मुलामा जोड दिन्छौं ल। फर्मुला हामीले अहिले फेरि फर्मुला म तपाईलाई लेखाइहाल्छु। अहिलेको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि यो d भनेको के हो भन्ने बुझौं ल। d भनेको हाम्रो किन d लेख्यो, अरुमा त हामी समेसन fx लेख्थ्यौं हैन, तर d भनेको चाहिँ यहाँ अगाडि a जोडियो, त्यही a यहाँ घटाएको हुन्छ के। जस्तै d भनेको x - a गरेको हुन्छ के सुरुमा। हामीले किन यसो गरिन्छ त हैन, हामीले आखिर डाइरेक्ट मेथड हाम्रो थिदै थियो, त्यही मेथडबाट गर्दा पनि भइहाल्थ्यो। किन चाहिँ हामीले यो यसरी एजुम मानेर घटाएर गर्नुपर्ने भन्ने सन्दर्भमा हामीलाई लार्ज डाटा दिएको बेलामा, ठुलठुलो अंकको डाटा आएको बेलामा हामीले त f र x गुणा गर्दा त हामीलाई त धेरै ठुलठुलो भ्यालु आउने भयो, क्याल्कुलेटरमै नअट्ने डाटाहरु हैन। त्यसको लागि चाहिँ हामीले सुरुमा घटाउँछौं अनि लास्टमा जोड दिन्छौं ताकि हामीलाई क्याल्कुलेसन गर्न सरल होस्, सहज होस् भनेर ल। अब हेर्नु तपाईले यहाँ d क्याल्कुलेसन गर्नुपर्ने हुन्छ एजुम मिन मेथड अन्तर्गत हैन। यसलाई तपाईले सर्टकट भन्यो भने पनि सर्टकट मेथड भनेको पनि यही मेथड हो ल। अब d क्याल्कुलेसन गर्नलाई तपाईको यो मार्क्स त अब यसलाई मिड भ्यालु निकालेपछि यसको काम छैन ल, यसलाई नहेर्नु नझुक्किनु, तपाईले मिड भ्यालुबाट सबै काम गर्नुपर्ने हुन्छ। अब तपाईको 50 छ, हाम्रो 50 छ मानौ, लेट एजुम मिन इज इक्वल्स टु 50 ल। हामीले 50 मान्यौं। अब 50 हो भने 50 बाट घटाइदिने, d इज इक्वल्स टु x - a हैन। तपाईले 10 मा 50 घटाउनु भयो -40, 30 मा 50 घटाउनु भयो कति हुन्छ -20, 50 मा घटाउँदा 0, 70 मा घटाउँदा 20, यसमा घटाउँदा 40 हैन। यो त तपाईको 0 आइहाल्छ किनभने हामीले बिचको अंक लिएका थियौं। अब हामीलाई सूत्रमा के छ, f सँग गुणा गर्नुपर्ने छ नि त हो। अब f सँग गुणा गर्नुपर्ने छ भने fd हामी निकाल्छौं ल। केही होइन, यो अर्को भन्दा त्यति साह्रो पृथक छैन, जस्ट हामीले डाटालाई छोटो बनाउनको लागि सानो, अघिको हाम्रो यहाँ कस्तो ह्युज डाटा आएको थियो नि त गुणा गर्दा हो, त्यो डाटालाई छोटो बनाउनको लागि हामीले के गर्यौं, a घटाइदियौं, अहिले त्यो लास्टमा जोड्छौं। यही माथि घटाएर तल जोड्ने मेथड भनेकै हाम्रो सर्टकट मेथड अथवा एजुम मिन मेथड हो। अब fd गुणा गरौँ त -160 हुन्छ हैन, -120 हुन्छ, यो 0 भइगयो, 0 सँग गुणा गरेपछि यो 100 हुन्छ हैन, यो 80 हुन्छ। अब हामीले यो जोड्दाखेरि कति भयो त 60 180 भने -100 हो, -100 हुने भयो यो। अब हामीले फर्मुलामा लाउनु पर्यो ल। हाम्रो फर्मुला के छ,
हामीले एजुम मिन अन्तर्गत मिन निकाल्दाखेरि मिन x बार इज इक्वल्स टू के हुने भयो त हाम्रो ए प्लस किन गरेको अघि घटाएको थियो जोड्न पर्यो होइन त समेसन एफडी बाई एन गर्दाखेरि हाम्रो आइहाल्यो ल यो डाटा सानो निकाल्नलाई हामीले यसो गर्यौँ हामीले कुरो गरिहाल्यौँ अब ए भनेको हाम्रो कति थियो 50 थियो हो 50 थियो यहाँ त माइनस छ हामीले भनेपछि माइनस 100 बाई समेसन एफ हाम्रो कति थियो 25 छ समेसन एफ इज इक्वल्स टू 25 हो 100 माइनस 25 भनेको 50 माइनस हाम्रो 100 बाई यो माइनस किन भयो भन्दाखेरि यहाँ माइनस छ प्लस र माइनस माइनस भयो यो भनेको हाम्रो 4 भयो भनेपछि हाम्रो कति हुने रहेछ 46 हाम्रो एन्सर हुने रहेछ हो नि 46 के हो 46 मार्क ल एन्सर सेम आयो जुन मेथड गरे पनि अघि हामीले डाइरेक्ट मेथड गरेका थियौँ हैन त्यतिखेर पनि एन्सर त 46 छै थियो अब सर्टकट मेथड गर्यौँ यो पनि 46 छ एन्सरमा हाम्रो केही फरक पर्दैन यो फरक मेथडले फरक तरिकाले मिन निकाल्ने मात्रै हो तर आखिरी निकाल्ने त मिनै हो त्यो अर्थमा हो अब तपाईहरुलाई कुन मेथड सजिलो लाग्यो त हैन डाइरेक्ट मेथड सानो सानो डाटा दिएको छ भने तपाईहरुलाई डाइरेक्ट मेथडले काम चलिगयो हैन तर ठुलो डाटा दिएको छ भने यो छ अब हैन यो मेथड पनि अझै चाहिँ ठुलै डाटा आइराको छ है यो हेर्नु त यो 100 आइराको छ यहाँ त सानो भएदेखि अझ हामीलाई जोड्न घटाउन सजिलो हुन्थ्यो भन्ने लागिरहेको भए अझै यो भन्दा पनि अर्को मेथड छ हाम्रो कुन छ स्टेप डेभिएसन मेथड भन्छ त्यसलाई ल स्टेप डेभिएसन मेथड छ मिन निकाल्ने भनेको हाम्रो यही तीनवटा मेथड हो मिन निकाल्ने भनेको टोटल भनेको हाम्रो हामीले सुरुमा गर्यौं डाइरेक्ट मेथड हो नि डाइरेक्ट मेथड अघि गर्यौं एजुम मिन मेथड हो अब गर्छौं हामी स्टेप डेभिएसन स्टेप डेभिएसन अब के हो त स्टेप डेभिएसन मेथड कसरी चाहिँ योबाट गर्दा सजिलो हुन्छ भन्ने कुरा पनि हामी यही हिसाबमा यही क्वेशनमा सल्भ गरेर हेरिहालौं ल त्यसले के फरक पार्ने रहेछ मैले यो मेटिन अब स्टेप डेभिएसन मेथडमा तपाईलाई के हुन्छ त भन्दाखेरि यो एजुम मिन सहितको अर्को जस्तै हामी डाइरेक्ट मेथडमा हामीले केही लिन्थिनौं सर्टकटमा हामीले एजुम मान्यौं अब एजुम सहित हामी त्यसलाई पनि अझै एउटा चाहिँ हाम्रो कमन फ्याक्टरले भाग गरिदिन्छौं के कति सजिलो छ त्यो पनि बुझ्नु चाहिँ पर्यो है जस्तै तपाईको ए छ एजुम मिन मानिहाल्यो मैले फर्मुला लेख्दै छु है फर्मुला एजुम मिन त तपाईको छँदै छ प्लस हैन तपाईले यो एजुम मिन किन गर्नु भएको जोड्नु भएको भन्दा माथि घटाउनु भएको हुन्छ अब समेसन एफ डी नै हो अब यसलाई सर्टकटसँग अलिकति फरक बनाइदिउँ न स्टेप डेभिएसन भनेर हामीले यहाँ ड्यास लगाइदिउँ हैन यसको कुरो त्यति मात्रै हो बाइ एन एन त हाम्रो भइहाल्छ अब इन्टु एज गरिन्छ हो अब तपाईले के बुझ्नु पर्यो भने फर्मुलामा हामीले इन्टु गर्यौं नि माथि भाग गर्नुपर्ने रहेछ अघि फर्मुलामा जोड्यौं नि माथि घटाउनु पर्ने रहेछ यी कुरा चाहिँ बुझिहाल्ने के सेन्सैले त्यतिकै बुझिहालिन्छ केही छैन हेर्नु न आखिरी फर्मुला त हाम्रो मिनको फर्मुला यही नै हो माथि घटाको भकाले यहाँ जोड्ने माथि भाग गरेको भकाले यहाँ गुणा गर्ने अब यसको इफेक्ट माथि के पर्छ म तपाईलाई देखाइहाले ल तपाईको डी ड्याश निकाल्नु पर्यो नि त यहाँ हो अब डी ड्याश निकाल्नलाई के गर्नुहुन्छ भन्दाखेरि तपाईले अघि घटाए जस्तो यहाँ जोडेपछि त माथि घटाउनै पर्यो x माइनस a गर्नुहुन्छ हैन अनि बाइ एउटा तपाई कमन फ्याक्टरले यसलाई यसमा जतिले भाग गर्दै पनि भयो सजिलो तरिकाले तपाईलाई हैन 10 ले ठिकै एन्सर आउँछ 10 ले भाग गर्छ 10 ले भाग गरिदिनु 5 ले भाग गरिदिनु तर एउटा शर्त के छ भने यहाँ जतिले भाग गर्नुहुन्छ यहाँ त्यतिले गुणा गर्नुपर्छ ल यो h यहाँ छ हो यही h यो हो यही a यहाँ हो यति तपाईले शर्त पूरा गर्नुभयो भने तपाईको स्टेप डेभिएसनबाट पनि सल्भ हुन्छ ल अब हेरौं त डी ड्याश के रहेछ हामीले ए अघि नै लेट ए गरिहाल्यौं यहाँ गरौँ के गरौँ लेट एजुम मिन इज इक्वल्स टू 50 एन्ड कमन फ्याक्टर इज इक्वल्स टू हामीले कति गर्दियौं ल तपाईले एउटा के पनि गर्न सक्नुहुन्छ भने यहाँ हाम्रो जति डिस्ट्रिब्युसनको अन्तराल छ नि त्यति नै गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ के तर यति नै गर्न पर्छ भन्ने पनि भएन तर यति नै गर्दियौं ल सजिलो हुन्छ 20 भयो
है। अब हामीले के गरौँ त भन्दाखेरि गर्ने त अघिकै प्रक्रिया हो। तपाईले अब यहाँबाट 50 छ हाम्रो एजुमेन्ट 10 मा 50। अब यहाँ कस्तो जाने भयो भन्दाखेरि 10 माइनस 50 बाई 20 जाने भयो ल। हामीले किनभने 20 कमन फ्याक्टर लिएको छौँ। यो कति भयो 10 माइनस 50 भनेको 40। 40 लाई 20 ले भाग गर्दा -2 हो। सानो आयो नि त। हामीले गर्न खोजेकै यही हो के। हाम्रो यहाँ चाहिँ 20 आउने ठाउँमा 40 आउने ठाउँमा 20 ले भाग गरेर हामीले -2 निकाल्दियौँ। हामीले जोड्न घटाउन त सजिलो भयो नि त। हो यही कुरा हो ल। अब 30 मा हामीले 50 घटायौँ कति भयो 20 -1 हुने रहेछ हो। 50 मा 50 त 0 भइहाल्यो। अनि 70 मा 50 घटे 20 ले भाग गर्दा आयो 1 हाम्रो। 90 मा 50 घटे 40 लाई 20 ले भाग गर्दा 2 हो नि। अब यसलाई जोड्दियौँ त। सरी यसलाई जोड्नै परेन किनभने हाम्रो त 0 आइहाल्छ हैन। अब हामीले के निकाल्नु पर्यो हामीलाई फर्मुलामा बेस भएर सोच्न पर्यो नि त। फर्मुलामा बेस भएर सोच्दा के छ हाम्रो f पनि छ हो। यो f लाई d सँग गुणा गरिदिनु ल। d ड्यास भनौँ न त्यसलाई। अब d भन्दाखेरि फेरि अघि स्टेप डेभिएसनको सँग जस्तो जस्तो होला हैन। अब fd गरौँ। fd गर्दा हाम्रो के छ 4 छ। 4 2 जा 8 -8 6 1 is 6 -6 8 को 0 को 0 भइहाल्यो 5 1 is 5 है। 2 2 जा 4 यस्तो छ ल। अब यसलाई जोड्दियौँ के छ समेसन fd ड्यास के हुने रहेछ। समेसन fd ड्यास भनेको कति आउने पर्यो 5 4 9 -5 आउने भयो हो। -5 आउने भयो। अब हामीले फर्मुलामा लगिदिउँ न त यही कुरालाई ल। अब हाम्रो माइनस त्यहाँ डी आइसक्यो। अब यसलाई फर्मुलामा लाँदा के हुन्छ भने हाम्रो 50 प्लस -5 बाई n भनेको कति छ n भनेको हाम्रो चाहिँ 25 छ हो इन्टु 20 यही हो। यही त हो। अब यो हाम्रो भनेको यसलाई काटौँ 5 पल्ट हैन। यसलाई काट्यो 4 पल्ट हो भनेको हाम्रो 50 माइनस 4 46 हो नि। 46 मार्क्स ल। अब हामीले तीनैवटा मेथडबाट हामीले मिन निकाल्ने तरिका पनि सिक्यौँ। अब तपाईहरुलाई कुन तरिका सजिलो लाग्छ त्यो तरिकाले तपाईहरुले गर्न सक्नुहुन्छ। तीनैवटा तरिका सजिलो छ। एकताल प्र्याक्टिस गर्नु। यस्तै टाइपको कुनै एउटा क्वेशन लिएर त्यसलाई प्र्याक्टिस गर्नु तपाईहरुले सहजै गर्न सकिहाल्नुहुन्छ है त। मिनसँग सम्बन्धित हामीले टाइप 1 क्वेशन सल्भ गरिसक्यौँ। टाइप 1 मा हामीले तीनटै सिरिजको हैन तीनवटै तरिकाले हामीले सल्भ गरिसक्यौँ। अब टाइप 2 मा हाम्रो के आएको छ भन्दाखेरि हेर्नु है यस्तो पनि ट्युले यस्तो आफ्नो एक्जामहरुमा यस्ता क्वेशनहरु सोधिरहेछ। जस्तै यहाँनेरि भनेको तपाईको मिसिङ फ्रिक्वेन्सी छ। यो मिसिङ फ्रिक्वेन्सी वाला चाहिँ हाम्रो प्रब्लम हो हैन। यहाँनेरि तपाईको दुईटा फ्रिक्वेन्सीहरु मिसिङ छ फ्रिक्वेन्सी निकाल्नु छ हैन। यहाँनेरि भनेको हाम्रो एउटा फ्रिक्वेन्सी मिसिङ छ हैन। अब यहाँनेरि भनेको हामीले ल मैले पहिले यो गरे नम्बर अफ स्टुडेन्ट ल। मैले पहिले यो 2 नम्बरको गरे किनभने यहाँ पहिलो एउटा फ्रिक्वेन्सी भएको 2 मा छ। यो एउटाको चाहिँ पहिलो एउटा फ्रिक्वेन्सी भएको सिकिहालौँ। अनि दुईटा फ्रिक्वेन्सी भएको कसरी सल्भ गर्ने भन्ने कुरा पनि हामी हेरिहाल्छौँ ल। यो मिनै निकाल्ने हो। हामीलाई मिन दिएको छ नि त यहाँ हेर्नु त हो। मिन दिएको छ भनेपछि हामीले मिनको थ्रु मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्यो ल। अब हामीले के गर्दियौँ हाम्रो मिनको फर्मुला पहिले त फर्मुला रिकल गर्ने हो हैन। समेसन fx बाई n हैन त ल। मैले मार्क्स सारे है त हो। अब हाम्रो नम्बर अफ स्टुडेन्ट कति छ 3 छ 10 छ 15 छ हैन। अब फ्रिक्वेन्सी जुन हाम्रो मिसिङ फ्रिक्वेन्सी छ त्यसलाई हामीले जे माने पनि भयो ए माने बी माने हैन अथवा x मान्दियो जे माने पनि हामीले मान्यौ ल। मैले x मान्दिए ल। अब यहाँ लेट मिसिङ फ्रिक्वेन्सी बी ए भन्ने मैले ल ए मान्दिए मैले हो। अनि हाम्रो 72 को फ्रिक्वेन्सी कति छ 10 छ 8 छ 4 छ हैन। अब हामीलाई यसको लागि अब फ्रिक्वेन्सी नै छैन कसरी जोड्ने भन्ने कुरा भन्दा पनि हामीले जसरी फर्मुलामा लगाउनु पर्छ। अनि फर्मुलाले हामीलाई सोलुसन दिइहाल्छ ल। अब हाम्रो फर्मुला त के छ
समेसन एफएक्स बाई एन छ हो। अब हामीले त्यो दियोस् नदियोस् जेसुकै दियोस् हामीले एफएक्स क्याल्कुलेसन गर्नेतिर लागौँ ल। मैले अब एफएक्स निकाले यहाँनिर एफएक्स भनेको के हुन्छ। अब एफएक्स निकालिसके पछाडि हाम्रो समेसन गर्ने हो। हामीलाई समेसन एक्स त चाहिन्छ, हामीलाई समेसन एफ पनि चाहिन्छ हैन। अब समेसन एफ गर्दिम। समेसन एफ गर्दा कति भयो भनौँ त। हाम्रो यो कति छ 50 छ प्लस यो सबै यो हामीले अङ्क जति जोड्यौं है, अङ्क जति जोड्दा हाम्रो 15 आयो। अब यहाँनेरि हाम्रो नम्बरमा अल्फाबेट त जोडिन्न हो, त्यसो हुँदा यसलाई चाहिँ प्लस फर्ममा जस्ताको तस्तै राखिदिने ल। हाम्रो समेसन एफ भनेको यति आयो। अब समेसन एक्स भनेको हाम्रो कति आयो, यसलाई पनि जोडेर राख्ने यही फर्ममा ल। यसलाई 60 को 60 यसलाई 60 नै राख्ने, अरु हाम्रो नम्बर जति जोडिदिम। 2860 हाम्रो आयो है त। 2860 प्लस हाम्रो 60A त हाम्रो छँदैछ हैन। अब हामीलाई अब यही कुरालाई हामीले केमा राख्नु पर्यो, फर्मुलामा राख्नु पर्यो ल। अब फर्मुलामा राख्दिम न त, त्यही मिनै निकाले जस्तो हो के, सेम टु सेम मिनै निकाल्ने हो। फर्मुलाले हामीलाई ए को भ्यालु कति हो भन्ने कुरो दिइहाल्छ ल। समेसन एफएक्स भनेको हाम्रो कति छ 2860 प्लस 60A बाई हाम्रो समेसन एफ कति छ 50 प्लस ए हो। अब हामीलाई ए को भ्यालु निकाल्नलाई हामीलाई त यहाँको हाम्रो भ्यालु कति हुन्छ भन्ने कुरो दिएको छ हैन त, यो थाहा हुनुपर्छ। अब यहाँ पनि छैन, दुईवटा कुरा छैन भने हामीले फेरि निकाल्न सकिँदैन। हामीले निकाल्न नसकिने गरी टियुले सोधेको हुँदैन, एक्जाममा आउँदैन। त्यसो हुँदा हामीलाई एक्स बारको भ्यालु कतै न कतै दिएको हुन्छ। अब कहाँ दिएको छ हेरौँ, द मिन अफ द डिस्ट्रिब्युसन इज 58 ल। हाम्रो मिन चाहिँ कति छ अरे 58 छ अरे भनेपछि यो मिन एक्स बारलाई केले रिप्लेस गर्यो 58 ले रिप्लेस गर्यो ल। अब 2860 प्लस 60A बाई हाम्रो 50 प्लस ए छँदैछ हो। अब हामी के गर्छौँ भन्दा यसलाई यता क्रस गुना गरिदिउँ ल। यो बराबरदेखि यता ल्याउँदाखेरि यहाँ डिभाइड फर्ममा छ, हामीले यता ल्याएर मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। यसलाई यहाँ गरेँ ल मैले। अब 58 इन्टु 50 कति भयो हाम्रो 2900। मैले यो र यो गुना गर्दै, अब यो पनि त आउँछ, यो यता गुना हुँदा कति हुन्छ 58A हुने भयो हो। बराबरदेखि यता त आयो। अब बराबरदेखि उता हाम्रो कति छ 2860 प्लस 60A छ ल। 2860 प्लस हाम्रो कति छ 60A छ हो, 60A छ। यो फर्ममा हाम्रो सिम्प्लिफाई हुँदै जाँदैछ है। यो थियो, यहाँबाट यो आयो, अब गुना भयो। अब के गर्ने भन्दाखेरि हामीले ए को भ्यालु क्याल्कुलेसन गर्नु छ भने यो ए र एलाई एउटा ग्रुप गरिदिने, यो न्यू नम्बरलाई हामी एउटा ग्रुप गरिदिन्छौँ ल। हामीले यो 58 लाई उता लगिदिउँ, कति भयो हाम्रो 60 माइनस, यो त माइनस भएर जाने भयो हो। हाम्रो कति भयो 2A भयो। अब यसलाई यता ल्याउनु पर्ने भयो, यता ल्याउँदा कति भयो यो 2860 छ, यो 2900 छ, यो यता आएर घट्ने भयो। घट्दाखेरि हाम्रो कति आउने भयो 40 आउने भयो नि त हो। 2A इजिकल्स टु 40। अब A इजिकल्स टु हाम्रो कति हुने भयो 40/2 गर्दा हाम्रो कति आउने भयो 20 यसको एन्सर आउने भयो हो नि। भनेपछि हाम्रो कति रहेछ मिसिङ फ्रिक्वेन्सी हामीले यहाँ कतिले रिप्लेस गर्न पाउने भयौँ 20 ले रिप्लेस गर्न पाउने भयौँ ल। अब यो त थियो एउटा फ्रिक्वेन्सी मिसिङ हुँदाखेरि हामीलाई मिन दिएको हुँदो रहेछ। हामीले यसरी अलिकति यहाँ यस्तो अवस्थामा पुर्यायौँ, यहाँबाट क्रस गुना गरेर चाहिँ यो अवस्थामा लग्यौँ, जोड घटाउ गर्दाखेरि हाम्रो आइहाल्यो। अब एउटा हुँदा त यस्तो रहेछ, सजिलै रहेछ। अब दुईटा हुँदा कसरी गणना गर्ने भन्ने कुरा पनि लाग्छ नि त हामीलाई, त्यो प्रश्न पनि आउँछ हो। दुईटा हुँदा ठ्याक्कै हाम्रो दुईटा चाहिँ फ्रिक्वेन्सी मिसिङ भएको चाहिँ त्यहाँ दिइराखेको छ हो। अब आउनु दुईटा फ्रिक्वेन्सी मिसिङ भएको प्रश्न पनि सल्भ गरौँ ल। त्यो पनि सजिलै छ, जस्तो एउटा हुँदाखेरि थियो त्यही प्रक्रियाबाट हामी दुईटा मिसिङलाई पनि हामी निकाल्न सकिहाल्छौँ। प्रक्रिया एउटै हो, तपाईँले गरेपछि एकै तालमा त्यसलाई बुझिहाल्नुहुन्छ ल। अब यहाँहरू त्यो पनि मैले प्रश्न सारेँ, त्यहाँ नम्बर अफ एक्सिडेन्ट र नम्बर अफ डेज दिएको रहेछ हो।
कति कुन दिनमा कतिवटा एक्सिडेन्ट भए भन्ने कुरा अब मैले यसलाई एक्स गरेँ ल यसलाई एक्स गरेँ एक्समा हाम्रो कति दिएको छ 0 दिएको छ 1 2 3 4 5 यस्तो डाटा दिएको छ ल अब नम्बर अफ डेज भनेको हाम्रो फ्रिक्वेन्सी हो नि त फ्रिक्वेन्सी भनेको कति छ 46 छ हो अब लेट फर्स्ट मिसिङ फ्रिक्वेन्सी बी ए गरौँ हैन फर्स्टलाई ए मानिदिउँ जे माने पनि भयो के यसलाई ए माने पनि भयो एक्स माने पनि भयो हैन आफूलाई जे सहज लाग्छ त्यही मान्ने अब सेकेन्ड मिसिङ फ्रिक्वेन्सी बी कति मान्दिउँ ल बी मान्दिएँ ल मैले ए र बी माने हो अब फर्स्टमा हामीले के लेख्यौँ यहाँ हाम्रो फ्रिक्वेन्सी छैन 1 को हो 1 को फ्रिक्वेन्सी छैन 2 को फ्रिक्वेन्सी छैन यसलाई बी लेखिदिउँ अब 3 को हाम्रो 25 10 र 5 छ ल 25 10 र 5 क्रमशः छ हो अब हामीले यो पनि त हामीलाई मिनै दिएको छ नि त यहाँ हेर्नु त हो मिनै दिएको छ भनेपछि हामीले मिनको थ्रु नै हामीले त्यो मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्ने हो अब कसरी निकाल्छौँ भन्दा हाम्रो फर्मुलातिर फेरि फर्मुलालाई रिकल गरिहाल्ने हाम्रो फर्मुला के छ समेसन एफएक्स बाई एन हो अब यही फर्मुलाको थ्रु जाने हामीलाई एफ र एक्स त चाहिने रहेछ यहाँ पनि हो चाहिने रिक्वायरमेन्ट चाहिँ हामी पहिलेको आएर निकालिहाल्ने ल 46 * 0 0 भइहाल्यो अब ए को ए भइहाल्यो हैन बी को भनेको हाम्रो 2b भयो 25 * 3 भनेको 75 भयो ल 4 * 10 भनेको 40 भयो 5 5 जा 25 हो अब एफ पनि भयो एफएक्स पनि भयो अब समेसन एफ गर्दिने समेसन एफ गर्दा कति भयो 86 भयो हो 86 भयो अघि चाहिँ एउटा थियो अब त यहाँ त ए पनि छुट्टै छ हैन बी पनि छुट्टै छ हाम्रो फ्रिक्वेन्सी नै यति दियो अब हामीले एफएक्स पनि जोडौँ ल समेसन एफएक्स भनेको कति हुने रहेछ त हेर्नु त जोड्नु त हाम्रो 140 प्लस ए हाम्रो ए पनि छ हो प्लस के पनि छ 2b पनि छ नि त हो 2b पनि छ ल हामीले समेसन एफएक्स पनि हामीलाई थाहा भयो समेसन एफ पनि थाहा भयो अब हामी के गर्छौं फर्मुलामा जान्छौं ल अब फर्मुलामा जाउँ अब हामीले यसमा के पनि हेर्नु पर्यो भने हामीलाई यहाँ हेर्नु त टोटल डेज भन्न पनि दिएको छ नि त हो टोटल डेज भनेको 200 दिएको छ टोटल डेज भनेको के अरे हामीलाई हिन्ट दियो नि त यो चाहिँ हैन त हाम्रो एफ भनेको टोटल कति रहेछ 200 पनि हो है भनेको छ के यति बराबर चाहिँ समेसन एफ भनेको 200 छ यो पनि हामीलाई हिन्ट दिएको छ अब यसको पनि हामीले प्रयोग गर्नु पर्यो अब यसलाई सूत्रमा हाल्दियौं ल सूत्रमा हाल्दा के हुन्छ हाम्रो मिन इक्वल्स टु मिन x बार इक्वल्स टु समेसन fx बाई n हुने भयो है समेसन fx बाई n हुने भयो अब हाम्रो मिन दिएको छ मिन कति दिएको छ हेर्नु त हो मिन हाम्रो 1.46 सेम टु सेम अघिकै जस्तो हामीलाई केही निकाल्नु छ भने अर्को केही त दिएको हुन्छ जस्तै फ्रिक्वेन्सी मिसिङ छ भने मिन त हामीलाई दिनुपर्छ अब मिन पनि मिसिङ फ्रिक्वेन्सी पनि मिसिङ छ भने हामी क्याल्कुलेसन गर्न सक्दैनौं 1.46 छ अब समेसन fx हाम्रो कति छ त यहाँ हेर्नु त 140 प्लस a प्लस 2b हो बाई n अब n चाहिँ हामीले हेर्नु न हामीलाई n यो राख्न पनि सक्यो यो राख्न पनि सक्यो तर यो त फेरि ab वाला छ यो राख्न भन्दा त यो राख्न हामीलाई सहज भयो नि त हो त्यो त्यही राख्नको लागि हामीलाई दिएको हो ल फेरि माथि पनि ab तल पनि ab सोलुसन कम्प्लेक्स हुन्छ हैन सोलुसन नहुन पनि सक्छ त्यही भएर हामीलाई यहाँ 200 दिएको छ यो 200 चाहिँ हामीले n भनेर तल राख्दियौं समेसन f अब अघिकै जस्तो फर्ममा आइहाल्यो हामीले फेरि यता क्रस गुणा गर्यौं यहाँ डिभाइडमा छ इजिको बराबर देखि यता ल्याउँदाखेरि हामीले गुणा गर्नु पर्यो हैन 200 * 1.46 गर्दा कति भयो हाम्रो 292 आयो ल 292 इक्वल्स टु हाम्रो कति छ 140 प्लस a प्लस 2b हो 140 प्लस a प्लस 2b दिएको छ हाम्रो यो एउटा भयो अब हामीले यसलाई पनि यता ल्याएर घटाइदियौ हाम्रो के भयो a प्लस 2b इक्वल्स टु कति भयो यो त यता आउँदा घट्ने भयो 100
152 हो 152 a + b = 152 हामीले यसलाई एउटा इक्वेसन मान्दियौं ल हामीले यहाँसम्म सल्भ गर्यौं अब हेर्नु त a पनि यही छ b पनि यही छ अब हामीले या त a को मान थाहा हुनु पर्यो या त b को मान थाहा हुनु पर्यो नभए हामीले यसलाई इक्वेसन फर्ममा राख्नु पर्ने हुन्छ अब हामीले यो इक्वेसनसँग सल्भ गर्नलाई यो इक्वेसनसँग सल्भ गर्नलाई अब अर्को पनि त हामीलाई इक्वेसन चाहिने हुन्छ त्यो इक्वेसन चाहिँ कहाँबाट आउँछ भन्दा यो 200 हामीलाई दिएको छ नि हो यहीबाट फेरि तपाईले अर्को इक्वेसन निकाल्न सक्नुहुन्छ ल 86 + a + b = हाम्रो 200 यो कसले भनेको क्वेशनले भनेको हामीलाई टोटल डेज यहाँ दिएको छ हो टोटल डेज दिएको छ हामीले फ्रिक्वेन्सी जोड्दाखेरि समेसन fx यति आएको छ भनेको यो भन्नु नै 200 हो हैन त यो भन्नु नै 200 हो अब हामीलाई a + b = के हुने भयो a + b = यो उता जाँदा त घट्ने भयो 200 - 86 गर्नुपर्ने भयो त हो यो भनेको 114 आयो ल a + b अब यो दुईटा इक्वेसन भयो हो यो दुईटा मिसिङ फ्रिक्वेन्सी भएकाले गर्दाखेरि हामीलाई a पनि भयो b पनि भयो नि त हामीले एकैचोटी त यसलाई निकाल्न सकेनौं हो अब यो इक्वेसन र यो इक्वेसन हामीले सल्भ गरिसक्दाखेरि हाम्रो a र b दुवैको एन्सर आइहाल्ने भयो अब आउनुस् यसलाई सल्भ गरौँ ल अब हाम्रो इक्वेसन त्यो छ इक्वेसन 2 छ नाउ सल्भिङ इक्वेसन 1 and 2 अब इक्वेसन 1 र 2 लाई हामी सल्भ गर्छौं ल 1 मा के छ हाम्रो a + b a + 2b = 152 a मा के छ हाम्रो a + b = 114 अब हामीले यो इक्वेसन सल्भ गर्दाखेरि दुईटा इक्वेसन सल्भ गर्नु छ नि त हो सल्भ गर्दाखेरि हामीले यहाँ कुनै काटिने भएदेखि हामीले यहाँ कुनै माइनस भएदेखि त्यसलाई काट्दा भइहाल्थ्यो सिधै घटाउँदा भइहाल्थ्यो हैन अब हामीलाई यहाँनेरि चाहिँ प्लस छैन कुनै काट्न सकिने स्थिति देखिदैन भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामी तल्लोलाई यहाँनेरि यसरी माइनस तीनैवटामा सबैमा माइनस साइन लगाइदिन सक्यो त साइन चेन्ज गर्न सक्यो हो अब यसो भएपछि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो एउटा कुनै a र b मध्ये कुनै काटिन्छ अनि काटिसकेपछि हाम्रो एउटा मात्रै रहन्छ र हामीले सल्भ गर्न सक्छौं ल हामीले यो a र a काट्यो किनभने यो एउटा प्लस एउटा माइनस भइसकेपछि अब यो घट्ने भयो घट्दा के भयो b = हाम्रो 152 - 114 आउने भयो यो कति 38 आउने भयो ल हो यो त सजिलो छ नि त हैन दुईटा सल्भ गर्नलाई केही छैन यो परिवर्तन गर्यो साइन परिवर्तन गर्यो अब यहाँ अर्को केस पनि आउन सक्छ के जस्तै तपाईको यहाँ पो हाम्रो a छ त हैन यहाँ a को सट्टा यहाँ 2a भइरहेको भए के गर्ने हैन 2a भइरहेको भए अथवा 2 को सट्टा अरु कुनै नम्बर भएको साइन चेन्ज गर्दैमा क्यान्सल गर्न नसक्ने स्थिति भएको भए के गर्ने भन्दाखेरि त्यस्तो स्थितिमा हामीले एउटै बनाउने टेक्निक हामीले 11 12 मा पनि गर्दै आएको हो हैन यो इक्वेसन सल्भिङमा के गर्ने त भन्दाखेरि यहाँ मानिलियौ 2 थियो अरे लेट गरे ल मैले अहिले 2 छैन तर म लेट गरे बुझाउनको लागि 2 थियो यदि भने अब यहाँ 2 थियो योलाई 2 बनाउनु पर्यो भन्दा यसलाई 2 ले मल्टिप्लाई गर्दिने हैन यसलाई 1 ले मल्टिप्लाई गर्दिने यो अगाडिको 1 यता मल्टिप्लाई गर्नु पर्यो अगाडिको 2 माथि अब यति भएछ त यहाँ पनि 2 आउने भयो हो अनि हामीले माइनस गर्दा काटिने भयो यो तरिकाले पनि हामीले सल्भ गर्न सकिन्छ ल यसलाई हो अहिले चाहिँ हामीले माइनस मात्रै परिवर्तन गर्यौं साइन मात्रै परिवर्तन गर्यौं किन भने हाम्रो a अलरेडी थियो है र b को भ्यालु आइहाल्यो अब b को भ्यालु आएछ त a को भ्यालु आइहाल्छ नाउ पुटिङ the value of b in equation अब कुनमा राख्ने हामीले जुनमा राखे पनि भयो 1 मा राखे पनि भयो 2 मा राखे पनि भयो ल 2 मै राख्दियौ हैन इक्वेसन 2 के भयो त भन्दा a + b = 114 छ हो अब b को भ्यालु त हामीले निकालिसक्यौं नि त यो भनेको 38 = 114 हो अब a भनेको हाम्रो कति हुने रहेछ 114 - 38 भनेको हाम्रो कति हुने भयो a =
76 आउने भयो के हो। ल अब हामीले दुईटाको मिसिङ फ्रिक्वेन्सीलाई अलिकति लामो देखिए तापनि यो त्यस्तो कम्प्लेक्स छैन ल। हामीले के गर्यौं भने सबै कुरो त उस्तै हो। हामीले सिंगल फ्रिक्वेन्सी मिसिङ हुँदा पनि डबल फ्रिक्वेन्सी मिसिङ हुँदा पनि हामीलाई मिनको थ्रु निकाल्नु भएकाले हामीले फर्मुला ओरिएन्टेड भएर फर्मुलामा लान खोज्यौं है। अनि फर्मुला राखिसके पछाडी हामीलाई फर्मुलाले त्यसपछि सल्भ गर्दै जाँदा के माग्दै गयो त्यही दिँदै गयो। अब मिसिङ फ्रिक्वेन्सी 1 एउटा मात्रै फ्रिक्वेन्सी मिसिङ हुँदाखेरि हाम्रो अलिकति सरल तरिकाले आयो। यसको चाहिँ दुईटा फ्रिक्वेन्सी मिसिङ भएकोले गर्दा हाम्रो इक्वेसनमा फर्ममा गयो। तर इक्वेसन पनि छोटो सजिलो इक्वेसन बन्छ। हामीले यसलाई सल्भ गर्न सकिहाल्छौं। यो हामीले दुईटा फ्रिक्वेन्सी भएको हेर्यौं हैन। तपाईले पनि अब कुनै एउटा रेन्डमली एउटा क्वेशन पिक गरेर त्यसलाई एकचोटी सल्भ गर्नुभयो भने तपाईले सबै कुरा बुझिहाल्नुहुन्छ हैन। ल अब हामी कम्बाइन्ड मिनको बारेमा पनि सोधेका प्रश्नहरू हामी सल्भ गर्छौं। ल अघि हामीले दुईटा प्रकारका विभिन्न ट्यु एक्जाममा सोधेका दुईटा टाइप्सका हामीले प्रब्लमहरू हेरिसक्यौं गरिसक्यौं त्यसलाई डिटेल्समा बुझिसक्यौं। अब हामीले टाइप 3 मा कम्बाइन्ड मिनसँग आएका प्रश्नहरू यहाँ हामीले लेखेका छौं। ल अब पहिलो प्रश्न हेरौं के भन्छ। अब कम्बाइन्ड मिन भनेको के हो भन्ने कुरा मैले हिजोको क्लासमा पनि अलिअलि भनेको थिएँ है। कम्बाइन्ड मिन भनेको जस्तै दुईटा मिन छ, फरक मिन छ, त्यसलाई एउटै मिन बनाउनु पर्यो अथवा एउटै मिनमा देखाउनु पर्यो भने त्यसलाई कम्बाइन्ड मिन भन्ने हो क्या। जस्तै हामीलाई मेलको दिएको छ मिन हैन, अनि फिमेलको दिएको छ फिमेलको भने अब हामीले मेल र फिमेल पिपुलको निकाल्नु पर्यो, स्टुडेन्टको निकाल्नु पर्यो भने त हामीले दुईटालाई त कम्बाइन गर्नु पर्यो नि त हो। यो अर्थमा हामी कम्बाइन्ड मिन निकाल्छौं। ल अब त हामीले यहाँ क्वेशन्स पनि लेखिसकेको छ। क्वेशन्सलाई बुझ्यौं भने पनि हामीले कम्बाइन्ड मिन के हो भन्ने कुरो बुझिहाल्छौं। ल हेरौँ है। The mean weight of except 50 student is in a certain class is 60 kg। हाम्रो टोटल दिएको छ मिन है। टोटल मिन 150 स्टुडेन्टको कति दिएको छ 60 kg दिएको छ। The mean weight of boys in a class is 70 kg। अब त्यसमा बोइज छन्, बोइजको कति दिएको छ 70 kg हैन। अनि गर्ल्सको हामीलाई कति दिएको छ 55 kg। अब हामीले फाइन्ड आउट चाहिँ के गर्नु छ भन्दाखेरि फाइन्ड आउट द नम्बर अफ बोइज एन्ड गर्ल्स हैन। अब हामीलाई स्टुडेन्टको पनि मिन दियो, बोइजको पनि मिन दियो, गर्ल्सको पनि मिन दियो। हामीले निकाल्नु पर्यो के नम्बर अफ बोइज एन्ड गर्ल्स। यो कन्डिसनमा यस्ता प्रब्लमहरू कम्बाइन्ड मिनसँग सम्बन्धित भएर आएका हुन् के। अब हेरौँ है त। अब पहिले हामीले ल क्वेशन पढियो हैन। क्वेशन पढेपछि मैले के भनेको थिएँ फर्मुला रिकल गर्ने हैन। फर्मुला रिकलमा हामीले कम्बाइन्ड मिनको हामीले फर्मुला हेरेका थियौं नि कम्बाइन्ड मिन भनेर। अब कम्बाइन्ड मिन भनेको के थियो भन्दा हामीले x बार 1 2 लेखेको थियौं नि। यसलाई 12 चाहिँ भन्नु मिल्दैन। यो पहिलो र दोस्रोको कम्बाइन गरेकोले 1 2 भनेको थियो नि हो। अब कम्बाइन्ड मिन x12 इजिकल्स टु के थियो हाम्रो x बार 1 इन्टु n1 हो प्लस x बार 2 इन्टु n2 हो बाई n1 प्लस n2 हो नि। यही त फर्मुला थियो हाम्रो कम्बाइन्ड मिनको। अब यही फर्मुलाको थ्रु हामी के निकाल्छौं यो n2 निकाल्छौं हामी। ल अब हेरौँ ल। अहिले फर्मुला एकछिन मेटे मैले। फर्मुला हामीले रिकल गरिसक्यौं। अब हामीले अब दोस्रो स्टेपमा के गर्ने फर्मुला रिकल गर्यो के चाहिन्छ भने थाहा भयो। अब ल मैले गिवन तान्दिए नि त। ल गिवन तान्दिए। गिवनमा हामीलाई के दिएको छ भन्दा द मिन वेट अफ 150 स्टुडेन्ट भनेको हाम्रो 150 n1 प्लस n2 अथवा टोटल हैन त। n1 प्लस n2 भनेकै त टोटल हो आखिरी। n1 प्लस n2 भनेको हाम्रो 150 जना रहेछन्। अनि n इन अ सर्टेन क्लास इज 60 kg भनेको x बार 1 2 हाम्रो कम्बाइन्ड मिन चाहिँ 150 जनाको भन्नु नै कम्बाइन्ड होइन त टोटल मिन हैन। कम्बाइन्ड मिन भनेको हाम्रो टोटल चाहिँ कति रहेछ 60 kg रहेछ हो 60 kg रहेछ। अब हाम्रो बोइजको कति भनेको छ बोइजको द मिन वेट अफ द बोइज इन द क्लास इज 70 kg। अब बोइजको लाई हामीले x बार 1 मान्दियौं हैन। x बार 1 भनेको कति भयो त हाम्रो 70 kg रहेछ हो। अब x बार 2 गर्ल्सको x बार 2 इजिकल्स टु हाम्रो कति केजी रहेछ 55 kg रहेछ ल हो। अब यसलाई हामी अघिको फर्मुलामा पुट गर्छौं ल।
अहिलेको फर्मुला पुट गर्छौँ हामीलाई दिएको यति नै हो। अब फर्मुलामा पुट गर्दा के हुन्छ x बार 1 2 इज इक्वल्स टु x बार 1 इन्टु n1 प्लस x बार 2 इन्टु n2 बाई n1 प्लस n2 हो नि। यति नै हो कम्बाइन्ड मिनको फर्मुला सजिलो छ। जुनको हामीले मिन राख्यौँ त्यसैको नम्बर राख्ने जोड्ने र टोटल नम्बरले भाग गरिदिने है त। अब n1 भनेको x बार 1 कति छ हाम्रो यो त सोध्या हो हैन 70 छ 70 इन्टु n1 छ हो प्लस हाम्रो x बार 2 कति छ x बार 2 55 छ 55 इन्टु n2 दिएको छ हो। अब बाई के गर्ने n1 प्लस n2। अब हेरौँ ल हामीले n1 प्लस n2 को सट्टा हामीले के दिनु पर्यो हामीलाई टोटल 150 दिएको छ नि हो 150 हामीले n1 प्लस n2 को ठाउँमा राख्न पर्यो। अब हेर्नु ल अब हामीलाई n1 र n2 छ दुईटै छ। अब n1 र n2 नै राखिरह्यो भने हामीले क्याल्कुलेसन गर्न सकिँदैन हामीले दुईटा भ्यालु मध्ये एउटा। अब एउटा भ्यालु कसरी राख्ने त भन्दा यहीँबाट हेर्दिम न ल n1 प्लस n2 इजिकल्स टु 150 छ भने हाम्रो n1 इजिकल्स टु कति हुने रहेछ त 150 माइनस n2 हामीले गर्न सक्यो हो। अब त हामीलाई n1 को भ्यालुमा यो राख्न सक्यो। अब हेर्नु x12 पनि हामीलाई दिएको छ 60 केजी 60 पनि लेखिदिम हो। अब यो इन्टु यो यता आउँदाखेरि के हुन्छ क्रस गुना हुन्छ। क्रस गुना गर्दा हाम्रो कति भयो 150 इन्टु 60 हो यो भनेको 9000 भयो ल 9000 भयो इजिकल्स टु हाम्रो उता कति भयो 70 त 70 छँदैछ। n1 को ठाउँमा हामीले के प्लेस गर्ने भ्यालु भन्दा हामीले भ्यालु पनि निकालेको छ हो 150 माइनस n2 हो नि प्लस 55 n2 हो बाई 150 हामीले परेन अब किनभने गुना गरिसक्यौं है। अब अर्को भनेको हामीले के गर्ने यस पछाडीको स्टेपमा भन्दा हामीले यो ब्र्याकेट खोल्दिम न त ल। अब 150 इन्टु 70 हाम्रो कति भयो हाम्रो 9000 छँदैछ 70 इन्टु 150 भनेको 10500 माइनस अब 70 ले n2 सँग पनि गुना हुन्छ हो 70 n2 प्लस 55 n2 हो हाम्रो सल्भ हुँदैछ कम्प्लेक्सबाट सिम्प्लिसिटीतिर जाँदैछ। अब हामीले के गर्नु यसलाई सल्भ गर्न भन्दाखेरि यो 10500 लाई मैले यता ल्याइदिए ल 10500 लाई यता ल्याएर 9000 सँग घटाउँदा हाम्रो कति भयो माइनस 1500 इजिकल्स टु हाम्रो उता कति रह्यो 70 माइनसमा छ 55 प्लसमा छ भनेपछि हाम्रो माइनस 15 n2 भयो नि हैन। अब n2 इजिकल्स टु 1500 बाई 15 भनेको n2 इजिकल्स टु हाम्रो 100 आयो हो। n2 भनेको हाम्रो के रहेछ n2 भनेको गर्ल्सको संख्या कति जना रहेछ 100 रहेछ भन्ने आयो नि त n2 भनेको गर्ल्स हो। अब हामीलाई n1 प्लस n2 नै निकाल्नु भनेको छ हैन। त्यसो हुँदाखेरि अब n1 भनेको कति हुन्छ भन्दाखेरि हामीले अघि यहाँ हेरौँ त सोलुसनमा के गरेको छ हो 150 माइनस n2 हो नि। अब यो भनेको 150 माइनस 100 इजिकल्स हाम्रो 50 चाहिँ n2 रहेछ हो। अब देयरफोर n1 इजिकल्स टु हाम्रो 50 एन्ड n2 इजिकल्स टु 100 लेख्न सक्यो हो। यसरी हामी कम्बाइन्ड मिन अन्तर्गतको प्रब्लम पनि हामी यसरी सल्भ गर्न सक्छौं के। अब यो तपाईले फर्मुला हो मेन कुरो भनेको यो फर्मुलालाई याद गर्नु भयो अथवा बुझ्नु भयो भने त्यहाँबाट उता त फर्मुलामा राखेपछि क्वेशनको गिभनको आधारमा हामीले निकाल्न सकिहाल्छौं ल। अब यो थियो कम्बाइन्ड मिनको एउटा क्वेशन्स। अब कम्बाइन्ड मिन अन्तर्गतकै अर्को अलिकति यो भन्दा थोरै कम्प्लेक्स पनि क्वेशन सोध्न सक्छ के टियुले। अब ब्याचलर हो के भएर हैन कस्तो किसिमको क्वेशन आउँछ त्यो भएकोले गर्दाखेरि मैले अर्को क्वेशन पनि तपाईलाई बुझ्न सजिलो होस् भनेर ल्याएको छु के। अब पहिलो र दोस्रो क्वेशनमा के फरक छ त भन्दा एकताल फरकै बुझौँ ल। हेरौँ ल यहाँ भनेको हामीलाई सबै कुरा दिएको थियो जस्तै टोटल मिन पनि दिएको छ हामीलाई हैन अनि बोइजको पनि दिएको छ गर्ल्सको पनि दिएको छ सबै दिएको छ। अब यहाँ भनेको चाहिँ 100 स्टुडेन्ट भनेको टोटल स्टुडेन्ट दिएको छ हामीलाई हैन तर हामीलाई यस्तो पनि दिएको छ फेरि यसलाई डिस्ट्रिब्युसन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि दिएको छ हैन। पढौँ न एकताल।
100 स्टुडेन्ट टुक अ टेस्ट, रिजल्ट अफ स्क्योर्ड लेस देन 60% मार्क्स इज त्यति हैन। 60% भन्दा कम्ती मार्क्स ल्याउने हैन को मार्क्सको स्टुडेन्टहरु र यसको डिस्ट्रिब्युसन हामीलाई यहाँ दिएको छ हैन। इफ द एभरेज मार्क्स वाज 50, टोटल एभरेज हामीलाई कति दिएको छ अरे 50 दिएको छ। फाइन्ड द एभरेज मार्क्स सेक्योर्ड मोर देन 60% हैन। 60% भन्दा माथि ल्याउने विद्यार्थीहरुको एभरेज मार्क्स चाहिँ कति छ त भन्ने कुरो गरेको छ हैन। अब यसमा हामीले के बुझ्नु पर्यो भने पहिलो कुरो त हामीलाई यो कम्बाइन्ड मिनकै फर्मुला होला हैन। त्यसरी दुईटा टुक्र्याएर मिन दियो अनि जोडेर एउटै मिन निकाल्नु पर्यो भने जस्तै हामीलाई टोटल स्टुडेन्टको निकाल्नु भने हैन त यहाँ 60% बिलो र 60% अपमा विभाजन गरेको छ, तर हामीले निकाल्नु त टोटलको छ भनेपछि यस्तो टाइपको क्वेशन्सहरु दुईटा मिनवाला n1 n2 दिएको हैन, टोटल कति हुन्छ यस्ता टाइपका क्वेशन्सहरु हाम्रो कम्बाइन्ड मिनका क्वेशन्सहरु हुन्छन् क्या जहिले पनि हो। अनि यति भइसकेपछि हामीले कम्बाइन्ड मिनको फर्मुला जान्नु पर्यो। फर्मुलाको लागि भनेको x⁴1 * n1 हैन प्लस x⁴2 * n2 बाइ n1 + n2 हो। अब हामीले यहाँ के रिक्वायरमेन्ट छ त्यही निकाल्ने क्या। अब हामीलाई यहाँ के भयो भन्दा अघि माथिको बोइज र गर्ल्स थियो नि हो, सेम टु सेम पाराले x1 n1 भनेको हाम्रो के हुने भयो लेस देन 60% अथवा बिलो 60% चाहिँ x1 n1 हुने भयो। अब x2 n2 चाहिँ हाम्रो के हुने भयो एबभ 60% हुने भयो हो। अब लेस देन र एबभलाई n1 र n2 मानेपछि हामीले टोटल स्टुडेन्टको आउने भयो त हो। यो तरिकाले हामीले निकाल्नु पर्छ। अब पहिलो चरणमा ल अब यो क्वेशन गर्नलाई पहिलो चरणमा के गर्ने त भन्दाखेरि हामीले यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट के गर्नु पर्यो पहिले त मिन क्याल्कुलेसन गर्नु पर्यो। त्यो मिन के को मिन हुन्छ बिलो 60% है। यहाँ हेर्नु त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको त हाम्रो 40 देखि 60 त छ हैन। भनेपछि अब हामीले निकालेको मिन के हुन्छ बिलो 60 को आउँछ। ल हेरौँ है त मार्क्स छ नम्बर अफ यसलाई मैले क्लास भनेर लेखेँ ल, क्लास भनेर लेखेँ। अब यसलाई मिड भ्यालु लेख्दा पनि भयो। यहाँ मिड भ्यालु निकाल्दिउँ न त, हामीलाई मिड भ्यालु चाहिन्छ m हैन हो। अब 0 देखि 20 छ, 0 देखि 20 हैन, 20 देखि 40 हामीलाई तीनटा मात्रै डिस्ट्रिब्युसन दिएको छ 40 देखि 60। अब मिड भ्यालु हामी कसरी निकाल्दिउँ दुईटा जोडेर दुईले भाग बिच निकाल्न खोजेको सेन्टर निकाल्न खोजेको हैन। अब 0 देखि 20 को बीचमा के पर्छ 10 पर्छ, 20 देखि 40 को बीचमा के पर्छ 30 पर्छ, 40 देखि 60 को बीचमा के पर्छ 50 पर्छ हैन। यो तरिकाले गरेर नम्बर अफ स्टुडेन्ट पनि दिएको छ हामीलाई 16 दिएको छ, 24 दिएको छ हैन, अनि 30 दिएको छ। टोटल कति भयो 1 3 40 70 भयो यो हैन हो। अब यो भनेको हामीलाई f हो। अब हामीले निकाल्नु पर्ने के हामीले त मिन निकाल्दै छौं हैन, किनभने हामीलाई बिलो 60 को मिन निकाल्नु छ नि त हो। त्यो भएकाले हामी मिनकै फर्मुला अन्तर्गत fx क्याल्कुलेसन गर्छौं है। अब fx क्याल्कुलेसन गर्नलाई यो भनेको के भयो 160 भयो हैन, 24 * 30 भनेको 720 भयो, यो भनेको 5 3 जा 1500 भयो। अब हाम्रो समेसन fx चाहिँ कति आयो 1500 प्लस 720 प्लस 160 गर्दाखेरि आयो हाम्रो 2380 हो। अब हामी फर्मुलामा जान्छौं। यो भनेको समेसन f अथवा n भन्दा पनि भयो हैन। अब x बार हामीले 1 मानौं ल यसलाई। अब बिलो 60% हामीले लेट गर्न पनि सक्यो है। मैले यसलाई मेटाइदिए। अब यसलाई लेट गर्न पनि सक्यो, लेट गरौँ बुझ्न सजिलो हुन्छ हैन। लेट बिलो 60 एभरेज इज इक्वल्स टु x⁴1 हैन, अनि एबभ 60
एभरेज इज इक्वल्स टु एक्स बार 2 हैन एन्ड number of student is equals to n1 and number of student is equals to n2 हैन यदि भएपछि हामीलाई सजिलो भयो अब x बार 1 निक्लिदैछ नि त हाम्रो भनेपछि के हुन्छ समेसन fx बाइ n हुन्छ है अब यो गर्दाखेरि के भयो हाम्रो 2380 बाइ 70 छ हैन बाइ 70 गर्दा हाम्रो आयो ठ्याक्कै 24 अब 24 मार्क्स चाहिँ के रहेछ हाम्रो 24 मार्क्स चाहिँ के रहेछ हाम्रो एभरेज रहेछ बिलो 60 को हैन त अब हेरौँ है 100 जना विद्यार्थी छन् हैन अब यहाँ एकताल क्वेशनको हामीले फेरि गिभन लेख्दिम n1 + n2 हैन हामीलाई त अब कम्बाइन्ड मिन निकाल्नु छ नि त लास्टमा त हाम्रो उद्देश्य भनेको त कम्बाइन्ड मिन निकाल्नु हो हैन n1 + n2 भनेको 100 छ रिजल्ट अफ लेस देन 60% मार्क्स इज एभरेज सेकेन्ड लेस देन 60% मार्क इज गिभन डाटा हैन त यो 60% मार्क हामीले यहाँबाट दियो अनि इफ द एभरेज मार्क्स वाज 50 एभरेज मार्क्स चाहिँ हाम्रो कति छ 50 अब एभरेज भनेको के को एभरेज टोटल को एभरेज हैन त एभरेज मात्रै भनेको छ नि त बिलो 60 बिलो एबभ 60 त भनेको छैन भनेपछि हाम्रो यो कति रहेछ 50 रहेछ हो अब हामीलाई फाइन्ड द एभरेज मोर देन 60% भनेको छ नि त अब मोर देन 60% को हाम्रो के छ एभरेज को हामीले के मानेको छ एबभ 60 लाई 2 मानेको छ भनेपछि हाम्रो x2 चाहिँ छैन हैन त अब हाम्रो के चाहिँ छ x बार 1 चाहिँ छ कसरी छ कति छ हामीले भर्खरै निकालेको 34 यही त हो हाम्रो x बार 1 भनेको 34 हो अब हामीलाई फर्मुलामा त n1 र n2 छुट्टा छुट्टै पनि त चाहिन्छ नि त हो n1 र n2 छुट्टा छुट्टै चाहिन्छ अब n1 भनेको चाहिँ कति छ त हेरौँ है n1 भनेको हाम्रो यही त हो बिलो 60 मा हेर्नु त ल 0 देखि 60 सम्ममा 0 देखि 20 मा 16 20 देखि 40 मा 24 40 देखि 60 मा 30 भनेपछि हाम्रो 0 देखि 60 सम्ममा कति रहेछन् यो टोटल गर्दाखेरि आयो 70 हो नि भनेपछि n1 भनेको हाम्रो त्यही 70 भयो 70 जना विद्यार्थी चाहिँ 60 भन्दा बिलो मार्क्स गेन गर्ने रहेछन् क्या बिलो मार्क्स ल्याउने रहेछन् अब n2 भनेको चाहिँ कति छ हाम्रो n2 भनेको अब यहीबाट हेरौँ न टोटल हाम्रो 100 जना विद्यार्थी हैन त्यसमा त 70 जना विद्यार्थीले त 60 भन्दा माथि ल्याएका छन् भनेपछि 60 भन्दा माथि ल्याउने चाहिँ हाम्रो 30 जना विद्यार्थी ल हामीले अब यति संसाधन जुटाइसके पछाडी हैन त यति संसाधन जुटाइसके पछाडी अब हामीले कम्बाइन्ड मिन निकाल्न सक्छौं ल अब कसरी भन्ने कुरो म देखाउँछु है अब कम्बाइन्ड मिनको फर्मुला हाम्रो के छ x बार 1 2 इज इक्वल्स टु x बार 1 इन्टु n1 हैन x बार 1 इन्टु n1 प्लस x बार 2 इन्टु n2 बाई n1 प्लस n2 हो अब 1 2 हाम्रो कति दिएको रहेछ 50 दिएको रहेछ हो अब x बार 1 हाम्रो कति छ x बार 1 34 छ 34 इन्टु n1 भनेको हाम्रो 70 प्लस x बार 2 भनेको हामीले निकाल्न पर्ने इन्टु n2 भनेको 30 छ बाई हाम्रो टोटल भनेको 100 छ हो अब यो हामीले यता मल्टिप्लाई गर्यौं क्रस गुणा मल्टिप्लाई हुँदा के हुन्छ यो डिभाइडमा छ यता आउँदाखेरि मल्टिप्लाई भएर आउँछ डिभाइडमा जहिले पनि यता प्लस भएको यता घट्ने हो यता माइनस भएको यता जोडिने हो भाग भएको गुणा हुने गुणा भएको भाग हुने हो हैन त बराबरदेखि ल्याउँदा ठ्याक्कै उल्टा हुन्छ अब यो भनेको हाम्रो के भयो 5000 हो इज इक्वल्स टु 34 इन्टु 70 गुणा गर्दा कति हुन्छ 2380 हैन प्लस हाम्रो 30 x बार 2 त छँदै छ अब यसलाई यता ल्याएर लेस गर्दिम कति हुन्छ माइनस 5000 गर्दाखेरि 30 x बार 2 इज इक्वल्स टु हाम्रो 26 20 भयो अब x बार 2 इज इक्वल्स टु 26 20 बाई हामीले 30 गर्दाखेरि हाम्रो कति आउने भयो 87.33
आउने भयो ल 85.33 के हो मार्क्स है। अब 60 जना भन्दा माथिको चाहिँ एभरेज मार्क्स हाम्रो कति रहेछ 87.33 रहेछ। 60 भन्दा मुनि ल्याउनेको एभरेज मार्क्स हाम्रो कति रहेछ 34 रहेछ। त्यसो हुँदाखेरि हाम्रो टोटल कति आएछ 50 मार्क्स आएछ के हो। यो तरिकाको पनि क्वेशनहरु तपाईलाई आउँछ। यो अलिकति लेन्दी पाराले दियो के क्वेशन त सजिलै हो हैन, गर्नुपर्ने एउटै हो। हामीलाई अरु बेला मेन निकालेर दिन्थ्यो, तर आज अहिले यो क्वेशनमा चाहिँ के दियो भने हामीलाई मेन पनि निकाल्नु पर्ने थियो। अलि ज्यादा मार्क्सको बनाएर हामीलाई चाहिँ यो क्वेशन आयो भने हामीलाई 10 मार्क्समा आउने गर्छ ल। आजको क्लासमा हामीले मेनसँग सम्बन्धित सम्भाव्य टियुले सोध्न सक्ने विभिन्न प्रकारका विभिन्न क्वेशन्सहरु हामीले यहाँ सल्भ गर्यौं। अब हामीले वेटेड मिनका अनि जियोमेट्रिक मिनका हार्मोनिक मिनका सँग सम्बन्धित प्रश्नहरु पनि हामी लिएर अर्को भिडियोमा आउने छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त भेटौं अर्को भिडियोमा।